समाजको आधा भन्दा बढी जनसङ्ख्यालाई मेन स्ट्रिममा नल्याइकन उनीहरूको आत्मबल होइन विकास नगरिकन उनीहरूलाई सक्षम नदेखिकन उनीहरूलाई चाहिँ हरेक तहको नीति निर्माण गर्ने ठाउँदेखि लिएर सबै ठाउँमा सहभागी नगराइकन यो समाजलाई चाहिँ नि एकपक्षीय हिसाबले चाहिँ नि समृद्ध बनाउँछु भनेर हिँड्ने हो भने त्यो चाहिँ नि नहुने कुरा हो। त्यसले गर्दाखेरि समृद्धि भनेको चाहिँ नि यो भौतिक पूर्वाधार र आर्थिक विकास मात्रै होइन भन्ने कुरो चाहिँ हाम्रो समाज र हाम्रो समाजको पनि राजनैतिक दलहरूमा पनि ठुला राजनैतिक दलहरू ठुला राजनैतिक दलका पनि ठुला नेताहरूले यो कुरो बुझ्न जरुरी छ। गठबन्धन गर्ने पार्टीहरूले पनि सोच्नुपर्ने कुरा चाहिँ कम्तीमा पनि प्रमुख उपप्रमुखमा एकजना महिला नदिने हो भने लैङ्गिक न्याय चाहिँ मतदाताहरूले गर्छन् भन्ने उदाहरण चाहिँ 5 वर्ष पहिला राजधानीबाट नै सिक्दाखेरि हुन्छ भन्ने नै लाग्छ। ए मैले भनेको इन्डिभिजुअल लेभलमा चाहिँ नेताहरूलाई भन्ने हो। त्यसले गर्दाखेरि अब माथि पनि चाहिँ पदाधिकारीहरूलाई ज जसलाई मैले मेरो भेट्छु उहाँहरूलाई मैले यो कुरा भन्ने हो होइन तपाईँहरूले त्यो त्यही हिसाबले निर्णय गर्नुहोस् भनेर प्रदेशमा पनि मैले उहाँहरूलाई चाहिँ नि आग्रह गर्ने हो। अब संस्थागत हिसाबले भन्यो भने म प्रदेशको सदस्य पनि होइन म पदाधिकारीमा पनि छैन। त्यसले गर्दाखेरि संस्थागत हिसाबले भन्दा मेरो पहल भनेको चाहिँ नि व्यक्तिगत हिसाबले नै अहिले तपाईँलाई जे भनिराखेको छु नि त्यही कुरा चाहिँ मैले कम्तीमा पनि आँट गरेर आउने र क्षमता राखेर आँट गरेको जो महिला साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कम्तीमा पनि पार्टीले निर्णय गरोस् भनेर चाहिँ अब त्यो भित्र पनि भनिराखेको त्यही हो बाहिर पनि भन्ने मैले भनिराखेको त्यही नै हो। छलफल गर्ने प्रस्तावहरू राख्ने कुरोमा महिलाहरू पछाडि छन् त्यो त छैन तथ्यले त त्यो कुरो त महिलाहरूले प्रतिस्पर्धामा काम गर्न सक्छन् अवसर पाएको ठाउँ भन्ने कुरो त देखाइसकेको छ। तर अब हाम्रो चाहिँ के भन्दाखेरि फेरि पनि लिडरसिपमा अधिकांश पार्टीमा त्यो उही पञ्चायत कालको चाहिँ नेतृत्व अहिले पनि छ उहाँहरूको हुर्काईमा जुन खालको एउटा चाहिँ एकदमै धेरै पितृसत्तामा संस्कारबाट उहाँहरू हुर्कनु हो त्यसको प्रतिबिम्ब अहिले पनि उहाँहरूको चाहिँ सोचाइबाट हट्न सकेको छैन। र जातीय हिसाबबाट तपाईँ चाहिँ समुदायको हिसाबले भन्नुहुन्छ भने यो समाजमा सामाजिक सांस्कृतिक हिसाबबाट सबैभन्दा पछाडि परेको चाहिँ नि समुदाय भनेको मैले चाहिँ खसाहारे भन्छु कि। अब यो तपाईँले जुन वान म्यान सो भन्नुभयो नि वान म्यान सो चाहिँ नि हाम्रो पार्टी संरचनाले अहिले त्यही नै स्थान त्यसरी बनाइदियो क्या। किन भन्दाखेरि हामीले हिजो केन्द्रीय कमिटीको बैठक गरिसक्दा अनि त्यस पछाडि थाई कमिटीको पनि हामीले बैठक गऱ्यौँ केन्द्रीय कमिटीभन्दा पछाडि त्यतिखेर स्थानीय तह वडादेखि नै अब यो पालिका सम्मको उम्मेदवार सिफारिस गर्दाखेरि कम्तीमा एकजना महिलासहित 3 जनाको नाम पठाउनुहोस् भनेर पार्टीले छलफल पनि गर्यो त्यो चाहिँ नि सर्कुलर पनि गर्यो। तर तलका चाहिँ नि जुन हाम्रा कमिटीहरू छन् त्यो कमिटीमा रहेका नेतृत्वले आफूलाई नेतृत्वको रूपमा देखाउन सकेन। किन भन्दा 3 जना पठाऊ त्यसमा कम्तीमा 1 जना महिला भनेको ठाउँमा त्यो 3 जना होइन त्यसमा चाहिँ नि 10 जना 12 जना 18 जनासम्म ज जसले दाबी गर्यो त्यो सबैको नाम माथि पठाइदिने भनेको तलको नेतृत्वले आफ्नो नेतृत्व क्षमता नदेखाएको हो। त्यो नदेखाइसके पछाडि त माथि सबैले पठाउँदै गरेपछि अनि त माथिको चाहिँ वान म्यान सोतिर त हामी जाने त स्वाभाविक भयो। त्यो चाहिँ भनेको तलको जो कार्यकर्ताहरू अथवा तलका हाम्रा मातहतका जो कमिटीहरू छन् नि जिल्ला कमिटीले पालिका कमिटीले र कतिपय सन्दर्भमा चाहिँ नि अब प्रदेश कमिटीले पनि आफूलाई दिएको अधिकार प्रयोग गर्न सकेन त्यो खालको स्थिति छ। अब अर्को कुरा चाहिँ अब महिलाहरू कहाँ छन् भनेर हेर्ने भने महिलाहरू कम्तीमा पनि 1 जना महिला पठाऊ भनेको ठाउँमा सबै तहमा त्यो वडा अध्यक्षसम्म पनि महिलाहरूले दाबी गर्नु पर्थ्यो। त्यो दाबी गर्न सक्ने तहमा हामीले पार्टीले चाहिँ नि महिला कार्यकर्ता तयार गर्न सकेको रहेन रहेछ। त्यसले धेरै ठाउँमा अहिले तपाईँ हेर्नुहोस् हामीले बरु पालिकामा केही केही ठाउँमा महिलाहरूले प्रमुखमा दाबी गरेका छन् अब केही केन्द्रीय सदस्यहरू पनि दाबी गरेका छन् हामी म चाहिँ पालिका प्रमुख भएर चलाउँछु भनेर केही हिजो उपप्रमुख भएर काम गरेका साथीहरूले पनि दाबी गर्नुभएको छ। केही चाहिँ नि तलका अब प्रदेशमा रहेका अथवा चाहिँ नि महिला सङ्गठनको केन्द्रमा रहेका महिला साथीहरूले पनि प्रमुखमा दाबी गर्नुभएको छ। तर वडा अध्यक्षमा त एकदमै सीमित दाबी परेको छ र हामीले हिजोको दिनमा 5 वर्ष अगाडि पनि 6743 वडामा
जम्मा जम्मी 62 जना मात्र महिला वडा अध्यक्ष रहे 1% पनि रहेन भने यसपाली कम्तीमा पनि त्यो बढाउनु पर्छ भनिराखेको बेलामा नि वडा अध्यक्षमा महिलाहरुको दाबी एकदमै कम रह्यो यसको कारण के दिदी यो किन यस्तो भएको तपाईको तपाईको समाजशास्त्रीय विश्लेषण चाहिए मलाई हैन यसको कारण भनेको त हामीले वडा अध्यक्षमा पनि हामीले दाबी गर्नुपर्छ हामी जानुपर्छ भन्ने हिसाबबाट हामीले महिलाहरुलाई तयार गर्न सकेनौ पहिलो कुरा त हामीले त्यो हिसाबबाट पनि हेर्नुपर्छ हाम्रो कमजोरी हो हैन त्यो त नेतृत्वको कमजोरी नै किन भन्दा त्यहाँ जाने भनेको चाहिँ महिला आफू मात्र जाने होइन नि त त्यो त पार्टीले हामीले कानूनमा व्यवस्था गरेको अनुसार हामीले संविधानमा व्यवस्था गरे अनुसार भोलिको लागि हामीलाई त्यो तहको महिला कार्यकर्ता चाहिन्छ त्यो आत्मविश्वासको त्यो क्षमताको महिलाहरू चाहिन्छ भनेर हामी पार्टीको हिसाबबाट हामी त्यो कार्यकर्ता तयार गर्ने र उहाँहरूलाई दाबी गर्नुपर्छ भन्ने मनोबल बढाउने खालको काम पार्टीले गर्न सकेन त्यसले गर्दाखेरि यो कुरालाई पार्टीले महिलाहरूको कमजोरी भन्दा पनि सिँगै पार्टी जो महिलाको नि हो पुरुषको नि हो सिँगै पार्टीले महिलाहरूलाई हामीले त्यो तहबाट चाहिँ नि मानसिक हिसाबबाट होइन एउटा चाहिँ सिपको हिसाबबाट त्यो आत्मबलको हिसाबबाट हामीले तयार गर्न सकेनछौँ त्यो कुरो चाहिँ पार्टीको जुन जुन तह हो त्यो तहले पनि अनुमति गर्नुपर्छ भन्ने लाग्छ हिजो निश्चित जहाँ जहाँ हामीले चाहिँ नि त्यो अवसर दियौँ त्यो ठाउँमा चाहिँ नि महिलाहरू तयार पनि भए त्यो आत्मविश्वास केही हदसम्म बढ्यो किन भन्दा 5 वर्ष अगाडि प्रमुखमा दाबी गर्ने खालको महिलाहरू एकदमै न्यून थिए जसका कारणले गर्दा टोटलमा चाहिँ 18 जना मात्र महिलाहरू प्रमुख रहे भने देशभरमा जम्मा 18 जना चुनिएर आए भने अहिले चाहिँ हिजो त्यो जो चाहिँ नि प्रमुखहरू उपप्रमुखहरू भएर काम गरेका महिला साथीहरू अहिले धेरै ठाउँमा हिजोको तुलनामा धेरै ठाउँमा उहाँहरूले प्रमुखमा दाबी गर्नुभएको छ जस्तो तपाईँलाई माथिबाटै भन्ने हो भने अब महानगरपालिका सबभन्दा ठुलो 6 वटा महानगरपालिकामध्ये हाम्रो पार्टीकै कुरा गर्ने भने 3 वटा महानगरपालिकामा महिलाहरूले प्रमुखको दाबी गर्नुभयो हिजो 1 जनाले पनि गर्नुभएको थिएन अब उपप्रमुख के अरे उपमहानगरपालिकाहरूमा कुरा गर्नुहुन्छ भने अहिले उपमहानगरपालिकाहरूमध्ये 11 वटामा चाहिँ 4-5 वटामा हिजोको उपप्रमुखहरूले आफूलाई चाहिँ प्रमुखको हिसाबले म मेयरको हिसाबले काम गर्छु भनेर उहाँहरूले दाबी गर्नुभएको छ नगरपालिकाहरूमा हेर्ने भनेदेखि जहाँ जहाँ हिजो उहाँहरूलाई अलिकति सहज हिसाबले काम गर्ने राजनैतिक हिसाबबाट उहाँहरूको चाहिँ त्यो तपाईँहरूले चाहिँ भोलि प्रमुख भएर काम गर्नुपर्ने हुनसक्छ है भनेर जुन ठाउँमा चाहिँ अलिकति हिजोदेखि नै त्यसरी चाहिँ नि होइन उहाँहरूलाई अलिकति आड भरोसा दिने उहाँहरूलाई त्यस हिसाबले प्रशिक्षित गर्ने खालका कुराहरू भए त्यो ठाउँमा उहाँहरूले दाबी गर्नुभएको छ उहाँहरूको नाम पनि कतिपय ठाउँबाट 1 नम्बरमै रहेर पनि आएको छ जस्तो तपाईँलाई उदाहरणको लागि भनौँ झापा जिल्लाबाट चाहिँ 3 वटा पालिकाबाट नगरबाट महिलाहरूको नाम चाहिँ के अरे त्यहाँको मेयरको हिसाबले 1 नम्बरमा परेर आएको छ त्यसपछि धरानको उपमहानगरपालिकामा हिजोको जो उपमेयर हुनुहुन्थ्यो उहाँको 1 नम्बरमा मेयरको हिसाबले सिफारिस भएको छ इटहरीको चाहिँ नि उपमेयरको नाम सिफारिस भएको छ त्यसै गरेर बुटोलको उपमा होइन उपमेयरले सुरुदेखि उहाँले दाबी गर्नुभएको छ त्यसै गरी अब घोराईमा पनि त्यसरी दाबी गर्नुभएको छ भने महिलाहरू हिजो जसले त्यहाँ बसेर काम गर्नुभयो नि हिजोको तुलनामा यो त धेरै चाहिँ साथीहरूले त्यो आत्मविश्वासका साथ दाबी गर्नुभएको छ त्यस पछाडि अब कतिपय पालिकाहरूमा हिजो राम्रोसँग काम गरेको पालिकाहरूमा उहाँहरूले चाहिँ हामी अब चाहिँ अध्यक्ष भएर चलाउँछौँ गाउँपालिकामा भनेर उहाँहरूले त्यो दाबी गर्नुभएको छ कतिपय ठाउँमा जस्तो केन्द्रीय सदस्यहरूले पार्टीको केन्द्रीय सदस्यहरूले म विकास निर्माणको हिसाबले म मेरो पालिकामै रहेर पार्टीमा केन्द्रीय सदस्य भने पालिकामै रहेर म काम गर्छु भनेर पनि उहाँहरूले देखाउनु भएको छ जस्तो मेरै जिल्लामा पनि एउटा पालिकामा मात्रै महिलाहरूले दाबी गर्नुभएको छ त्यसमा त्यो ठाउँमा हिजोको उपप्रमुखले पनि गर्नुभएको छ त्यसै केन्द्रीय सदस्यले पनि गर्नुभएको छ भने यो हिसाबबाट महिलाहरूले जहाँ चाहिँ आँट गरेर दाबी गर्नुभएको छ र नाम सिफारिस भएको छ त्यो ठाउँमा दलले प्राथमिकताका साथ उहाँहरूलाई जिम्मेवारी आज दिने हो भने भोलिका दिनमा चाहिँ नि हामीले दाबी गर्नुपर्दो रहेछ हामीले क्षमता विकास गरेर दाबी गरेपछि पाइदो रहेछ भने महिलाहरूको त्यो आत्मविश्वास आत्मबल बढ्ने खालको कुरा चाहिँ हुन्छ अब निर्णय गर्ने ठाउँमा गाउँपालिकाको हकमा अब त्यो प्रदेश कमिटीका चाहिँ नि होइन अब पदाधिकारीहरू बसेर निर्णय गर्ने खालको कुरा छ उहाँहरूले कसरी गर्नुहुन्छ महानगरपालिका उपमहानगरपालिकाको हकमा त
पार्टीको चाहिँ केन्द्रीय सचिवालयले गर्ने कुरा छ. मेरो उहाँहरूलाई फेरि पनि आग्रह के भन्दा जति महिलाहरूले चाहिँ नि क्षमतासहित आँट गर्नुभएको छ ती महिलाहरूलाई कुरामा मात्रै प्राथमिकता होइन काममा प्राथमिकता दिने गरी पार्टीले निर्णय गर्नुपर्छ भन्ने आग्रह पनि हो गर्छ होला भन्ने अपेक्षा पनि हो. ए मैले भनेको इन्डिभिजुअल लेभलमा चाहिँ नेताहरूलाई भन्ने हो. त्यसले गर्दाखेरि अब माथि पनि चाहिँ पदाधिकारीहरूलाई ज जसलाई मैले मेरो भेट्छु उहाँहरूलाई मैले यो कुरा भन्ने हो होइन तपाईँहरूले त्यो त्यही हिसाबले निर्णय गर्नुहोस् भनेर प्रदेशमा पनि मैले उहाँहरूलाई चाहिँ नि आग्रह गर्ने हो. अब संस्थागत हिसाबले भने म प्रदेशको सदस्य पनि होइन म पदाधिकारीमा पनि छैन. त्यसले गर्दाखेरि संस्थागत हिसाबले भन्दा मेरो पहल भनेको चाहिँ नि व्यक्तिगत हिसाबले नै अहिले तपाईँलाई जे भनिराखेको छु नि त्यही कुरा चाहिँ मैले कम्तीमा पनि आँट गरेर आउने र क्षमता राखेर आँट गरेको जो महिला साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कम्तीमा पनि पार्टीले निर्णय गरोस् भनेर चाहिँ अब त्यो भित्र पनि भनिरहेको त्यही हो बाहिर पनि भन्ने मैले भनिराखेको त्यही नै हो. अब बुझाउने कसरी भन्दा जसले बुझ्नु भएको छैन उहाँहरूलाई बुझाउँदा अलिक सजिलो हुन्छ. जस्तो अब आज बिहान मात्रै मैले काठमाडौँ युनिभर्सिटीको त्यहाँ विद्यार्थी साथीहरूसँग मेरो छलफल भइरहेको थियो विकास र के अरे विकासको दिगोपन र यो लैङ्गिक समानताको सम्बन्ध के हुन्छ भन्ने खालको कुरा. अब त्यो भनेको हामी अहिले जति विकासको कुरा गरिरहेका छौँ नि त्यो विकासको कुरा भनेको समाजको आधाभन्दा बढी जनसङ्ख्यालाई मेन स्ट्रिममा नल्याइकन उनीहरूको आत्मबल होइन विकास नगरिकन उनीहरूलाई सक्षम नदेखिकन उनीहरूलाई चाहिँ हरेक तहको नीति निर्माण गर्ने ठाउँदेखि लिएर सबै ठाउँमा सहभागी नगराइकन यो समाजलाई चाहिँ नि एकपक्षीय हिसाबले चाहिँ नि समृद्ध बनाउँछु भनेर हिँड्ने हो भने त्यो चाहिँ नि नहुने कुरा हो. त्यसले गर्दाखेरि समृद्धि भनेको चाहिँ नि यो भौतिक पूर्वाधार र आर्थिक विकास मात्रै होइन भन्ने कुरो चाहिँ हाम्रो समाज र हाम्रो समाजको पनि राजनैतिक दलहरूमा पनि ठुला राजनैतिक दलहरू ठुला राजनैतिक दलका पनि ठुला नेताहरूले यो कुरो बुझ्न जरुरी छ. त्यसले गर्दाखेरि अब उहाँहरूले बुझ्न कति खोज्नुहुन्छ अथवा चाहिँ त्यसलाई व्यवहारमा कति लागू हुन्छ भन्ने कुराले यो मुलुकको चाहिँ नि भोलिको समृद्धि र त्यसपछि त्यसको दिगोपनको चाहिँ निर्णय गर्छ भन्ने लाग्छ. त्यसले गर्दा समाजमा रहेका महिलाहरू जसले अहिले भन्नुहोस् न महिलाहरूको सक्षमता र असक्षमता भन्ने खालको कुरा त दुई तिनवटा उदाहरण यो पाँच वर्षमा हेरौँ न. यो चाहिँ सातैवटा प्रदेशमा जुन प्रमुखहरूको चाहिँ नि कार्यदक्षताको कुराका आधारमा उत्कृष्ट मेयरहरूको अथवा उत्कृष्ट प्रमुखहरूलाई जुन चाहिँ अवार्ड दियो नि 18 महिलाहरू र बाँकी रहेको 735 पुरुषहरू जो चाहिँ प्रमुखहरू थिए 18 महिलाहरूमा 2 अवार्ड पाउनुभयो. त्यसपछि 735 मध्येबाट होइन अरू चाहिँ 5 पुरुषले चाहिँ अवार्ड पाउनुभयो भनेपछि तपाईँ रेसियोमा हेर्नुहोस् त महिलाहरूले गरेको काम चाहिँ सक्षमता हो कि पुरुषहरूले गरेको र तुलना गर्ने भनेदेखि महिलाहरूले सक्षमतापूर्वक काम गरेन. तपाईँ अर्को उदाहरण काठमाडौँमै हेरौँ काठमाडौँमा 32 वडा छ 32 वडामध्ये एउटामा मात्र महिला वडा अध्यक्ष हुनुहुन्थ्यो र काठमाडौँ महानगरपालिकाभित्र यो चाहिँ सबैभन्दा राम्रो काम गर्ने वडालाई चाहिँ नि अवार्ड दिने भनेर भनियो र त्यो अवार्ड 14 वडा अध्यक्षले पाउनुभयो उहाँ एक मात्र महिला हो भने महिला वडा अध्यक्ष भयो भनेदेखि राम्रो काम हुँदो रहेछ कि हुँदो रहेन रहेछ हामीले त त्यहीबाट सिक्ने होला नि. र यसमा फेरि यो जुन 3 महिलाको कुरो मैले गरिरहेको छु नि काठमाडौँको वडा अध्यक्ष नेकपा एमालेबाट जित्नुभयो त्यस पछाडि चाहिँ चितवनको चाहिँ राप्ती नगरपालिका र स्याङ्जाको पुतली नगर नगरपालिकाबाट 2 मेयरले चाहिँ त्यो अवार्ड पाउनुभयो उहाँहरू पनि नेकपा एमालेको चाहिँ नि महिलाहरू भने नेकपा एमाले त महिलाहरूलाई हामीले प्रमुखको उम्मेदवारी दिँदाखेरिमा पार्टीले नै त्यो चाहिँ नि होइन पार्टीकै चाहिँ नि जुन खालको होइन सक्षमता पार्टीकै चाहिँ इमेज त्यसलाई चाहिँ माथि पुर्याएको त उदाहरण हामीसँग छ त भने अनि महिलाहरूलाई हामीले सक्षमता र असक्षमता के को आधारमा चाहिँ अरू मापन गर्छौँ भन्ने खालको कुरा त यहीँबाट देखिन्छ. अर्को तेस्रो कुरा मैले तपाईँहरूलाई के भन्छु भन्दा यो बिचमा चाहिँ नि जस्तो बेरोजगारका कुराहरू आए भ्रष्टाचारका कुराहरू आए भने जुन जुन ठाउँमा महिलाहरू नेतृत्वमा रहे त्यो ठाउँमा भ्रष्टाचार कम भयो बेरुजु कम भयो भने महिलाहरू अहिले चाहिँ आर्थिक अनियमितता नै सबैभन्दा ठुलो समस्या हो हाम्रो मुलुकमा भनेर भनियो भनेदेखि त महिलाहरूलाई जति सक्यो धेरै चाहिँ हामीले चाहिँ नि नेतृत्व स्थापित गर्न सक्यौँ अनियमितता पनि कम हुँदो रहेछ होइन त्यहाँ चाहिँ भ्रष्टाचार पनि कम हुँदो रहेछ
र बेरोजगारी पनि कम हुँदो रहेछ भने उनीहरू त एउटा चाहिँ नियमबद्ध हिसाबबाट काम गर्दा रहेछन् भन्ने कुरा त 5 वर्षको अनुभवले हामीले त स्थापित गरिसक्यो नि अब यो भन्दा बढी के चाहिँ नि देखाउनु पर्यो महिलाहरूले सक्षमता अब त बाकी के मात्र भन्दाखेरि हाम्रो नेतृत्वमा रहेको जुन निर्णय गर्दाखेरिको जुन दृष्टिकोण हो त्यो दृष्टिकोण मात्रै परिवर्तन गर्न बाकी हो र यो कुरालाई चाहिँ मेरो चाहिँ फेरि पनि अहिलेसम्मको मेरो अपेक्षा म विश्वास चाहिँ भन्न गइरहेको छैन अहिलेसम्म मेरो अपेक्षा के हो भन्दाखेरि विगतमा 5 वर्षमा महिलाहरूले जहाँ जहाँ नेतृत्व लिए त्यो ठाउँमा उनीहरूले देखाएको सक्षमता र कामको परिणामलाई आधार मानेर कम्तीमा अहिले प्रमुखमा दाबी गर्ने जो महिलाहरू हुनुहुन्छ उहाँहरूलाई पार्टीले निर्णय गर्नुपर्छ उहाँहरूलाई त्यो जिम्मेवारी दिनुपर्छ र दिन्छ होला भन्ने मेरो चाहिँ अपेक्षा हो यो चाहिँ नि पितृसत्तात्मक सोचले रोकेको छ पितृसत्तात्मक दृष्टिकोणले रोकेको छ गएको ठाउँमा त मैले भने त पर्सनल जहाँ अवसर पाए त्यहाँ चाहिँ उनीहरूले आफ्नो सक्षमता देखाएनन् र तर पढ्न पाएका छन् तपाईँ युनिभर्सिटीको रिजल्ट हेर्नु नि त युनिभर्सिटीको रिजल्ट 2 वर्षको योभन्दा होइन नेपालको सबभन्दा ठुलो सबभन्दा पुरानो चाहिँ युनिभर्सिटी त्रिभुवन युनिभर्सिटीको त योभन्दा पहिला 2 वर्ष चाहिँ दीक्षान्त गर्दाखेरिमा 60% बढी गोल्ड मेडल त छोरीहरूले बोके त अनि त्योभन्दा सक्षमताहरू के त त्यहाँ चाहिँ नि त्यो कुनै चाहिँ नि आरक्षणमा दिएको त होइन प्रतिस्पर्धामा हो अनि तिनै छोरीहरू आज चाहिँ नि मुलुकको विभिन्न ठाउँमा प्रतिस्पर्धामा गइरहेका छन् तपाईँ लोकसेवाको चाहिँ परीक्षामै हेर्नुहोस् न लोकसेवाको परीक्षामा खुल्लामा पनि गएर चाहिँ नि प्रतिस्पर्धामा अग्रपङ्क्तिमा नाम निकाल्ने छोरीहरू छैनन् र निकालिरहेका छन् त तर उनीहरूलाई जुन त्यस पछाडि जुन खालको चाहिँ नि अफिसमा गएर काम गर्न थालिसके पछाडि गरिने व्यवहार उनीहरूलाई दिने जिम्मेवारी म अहिले पनि त्यो चाहिँ त्यो तहको उत्कृष्टताको दृष्टिकोण राख्ने कुरो चाहिँ अझै पनि त्यसमा कमजोरीहरू छन् हामीलाई नै भन्नुहोस् न हामी संसदमा रहेर हाम्रो काम भनेको त के अरे नीति बनाउने र कानुन बनाउने कुरा हो नि संसदमा नीति बनाउने र कानुन बनाउने ठाउँमा भला त्यहाँ टिकट नपाएर चाहिँ नि समानुपातिकबाटै पुग्नु भएको छ धेरै महिलाहरू तर कानुन बनाउने र नीति बनाउने ठाउँमा उहाँहरूको संलग्नता र त्यसपछि प्रत्यक्ष उठेर आएका हामी त जनताले छानेका भनी नि पुरुषहरू प्रत्यक्षबाट आउने चाहिँ नि के अरे सांसदहरूको त्यो इन सहभागितालाई हेरौँ न महिलाहरूको कम छ र त्यहाँ उठाइएका प्रश्नहरूको कुरा हेरौँ न महिलाहरूले कम उठाएका छन् त्यहाँ चाहिँ राखिने विभिन्न चाहिँ प्रस्तावहरू छन् त्यो छलफल गर्ने प्रस्तावहरू राख्ने कुरोमा महिलाहरू पछाडि छन् त्यो त छैन तथ्यले त त्यो कुरो त महिलाहरूले प्रतिस्पर्धामा काम गर्न सक्छन् अवसर पाएको ठाउँ भन्ने कुरो त देखाइसकेको छ तर अब हाम्रो चाहिँ के भन्दाखेरि फेरि पनि लिडरसिपमा अधिकांश पार्टीमा त्यो उही पञ्चायत कालको चाहिँ नेतृत्व अहिले पनि छ उहाँहरूको हुर्काइमा जुन खालको एउटा चाहिँ एकदमै धेरै पितृसत्तात्मक संस्कारबाट उहाँहरू हुर्कनु हो त्यसको प्रतिबिम्ब अहिले पनि उहाँहरूको चाहिँ सोचाइबाट हट्न सकेको छैन र जातीय हिसाबबाट तपाईँ चाहिँ समुदायको हिसाबले भन्नुहुन्छ भने यो समाजमा सामाजिक सांस्कृतिक हिसाबबाट सबैभन्दा पछाडि परेको चाहिँ नि समुदाय भनेको मैले चाहिँ खसाहारे भन्छु कि तपाईँ चाहिँ नि के अरे छाउपडीको समस्या हेर्नु भने खसारेमै छ छुवाछुतको समस्या जातीय छुवाछुत हेर्ने भने खसारे समुदायमै छ त्यस पछाडि चाहिँ नि विवाहपछि छोरी ज्वाइँ होइन अरूलाई चाहिँ गर्ने व्यवहारको कुरा हेर्नुहुन्छ भनेदेखि त्यो विभेद खसारे समुदायमै छ भने हामीले रूपान्तरण गर्नुपर्ने चाहिँ सामाजिक सांस्कृतिक हिसाबले सबभन्दा धेरै खसारे समुदायमा हो र प्रत्येक पार्टीको नेतृत्वमा त्यही खसारे तर अहिले सबै पार्टीको चाहिँ नि शीर्ष नेतृत्वमा अन्तिम निर्णय गर्ने त्यो टिममा त्यही खसारेको पुरुष समुदाय मात्रै छ त्यो पनि भने अनि हामीले यहाँ अहिले चाहिँ लैङ्गिक न्याय लैङ्गिक क्षमताको कुरा होइन यो सबै कुरा किन भएको छैन भन्ने खालको कुरा चाहिँ समाजशास्त्रीय हिसाबले पनि त्यो एङ्गलबाट पनि हामीले विश्लेषण गर्न जरुरी हुन्छ होला भन्ने नै लाग्छ र यो गठबन्धनका नाममा अब पालिकाको प्रमुख र उपप्रमुखमा पुरुषै पुरुष दिँदा हुन्छ भनेर चाहिँ नि यदि गठबन्धन गर्ने पार्टीहरूले सोच्ने हो भने यसको नतिजा खोज्न अन्त जानै पर्दैन 5 वर्ष पहिला हाम्रै पार्टीले राप्रपासँग गठबन्धन गरेर काठमाडौँमा उपमेयरमा पनि पुरुष दिँदाखेरिमा मतदाताहरूले यो एउटा पोजिसन चाहिँ नि महिलाको हो है भनेर मेयरमा नेकपा एमालेको चाहिँ उम्मेदवारलाई जिताए पनि
उपमेयरमा चाहिँ नि महिला जो उम्मेदवार हुनुहुन्थ्यो उहाँलाई चाहिँ जिताएको छ त्यसले गर्दाखेरि गठबन्धन गर्ने पार्टीहरूले पनि सोच्नुपर्ने कुरा चाहिँ कम्तीमा पनि प्रमुख उपप्रमुखमा एकजना महिला नदिने हो भने लैङ्गिक न्याय चाहिँ मतदाताहरूले गर्छन् भन्ने उदाहरण चाहिँ 5 वर्ष पहिला राजधानीबाट नै सिक्दाखेरि हुन्छ भन्ने नै लाग्छ वृद्धि भएर आउने कुरो त ठ्याक्कै भन्न गाह्रो छ एउटा चाहिँ महिलाहरूको सङ्ख्या वृद्धि कहाँनिर हुन्छ जस्तो लाग्छ मलाई भन्दाखेरि चाहिँ त्यो योभन्दा पहिलो निर्वाचनमा चाहिँ दलित महिला भनेको ठाउँमा चाहिँ 175 वटा ओटा खाली थियो अहिले यो बिचमा चाहिँ नि त्यहाँ महिला क्यान्डिडेटै पाइएन त्यहाँ चाहिँ दलित महिलै रहन्छन् भन्ने खालको जुन खालको कुरा थियो त्यो गलत रहेछ भन्ने धेरै ठाउँबाट अहिले रिपोर्ट के आएको छ भन्दाखेरि त्यो पहिलाको सिङ्गै गाविसमा दलित समुदाय छँदै छैन भन्ने कुरो त गलत हो त्यो पनि गाउँमा मैले त के भन्छ भन्दा लुगा सिउनलाई चाहिँ नि अरू जातिकाले थालेको भए पनि हैसियामा के अरे धार लगाउने काममा चाहिँ आरन चाहिँ अरूले चलाएको छैनन् अहिलेसम्म भने त्यो ठाउँमा दलित त बस्ती छ तर भएको के हो भन्दाखेरि त्यो दलित समुदायको व्यक्तिहरूको मतदाता नामावलीमा नाम भएन मतदाता नामावली नभइसकेपछि त उम्मेदवारी दिन पाइएन समस्या त्यहाँनिर हो भने अहिले चाहिँ हामीले अस्ति निर्वाचन आयोगमा गएर नि यो कुरो उठाउँदाखेरिमा पहिला चाहिँ त्यो कमजोरी रहेको यसपालि चाहिँ नि राजनैतिक दलहरूले पनि त्यसमा अलिकति सुझबुझ चाहिँ पुर्याएको र त्यहाँका चाहिँ दलित समुदायले पनि हामीले चाहिँ मतदाता नामावलीमा चाहिँ नाम लेख्नुपर्छ है भन्ने खालको कुरा भएकोले अहिले चाहिँ खोज्ने हो भनेदेखि यसपालि चाहिँ नपाउने खालको स्थिति छैन भनेर भनेको छ किन भन्दा हामीले हिजो त दलित नै रहेन रहेछ भनेर जुन भन्यौँ नि तर समस्या अर्कै ठाउँमा रहेछ नि त त्यो एउटा कुरा त्यसले गर्दा त्यो महिला सङ्ख्या त बढ्ने हिसाबले अलिकति त बढी नै आउँछ 175 भने ठुलो सङ्ख्या हो दलित महिलाबाट आउँछ अब मैले अघि भनेअनुसार यसपालि धेरै महिलाहरूले अब हिजोको तुलनामा दावी गर्नुभएको छ त्यसले गर्दा प्रमुखमा पनि केही सङ्ख्या बढ्छ होला भन्ने छ तर वडा अध्यक्षमा चाहिँ खासै धेरै बढ्छ जस्तो लाग्दैन किन भन्दा दावी गर्ने तहमा हिजो कम्तीमा पनि वडा सदस्य भएका महिलाहरूलाई तपाईँहरूले आफूलाई वडा अध्यक्षमा सम्म पुग्नको लागि तयार गर्नुहोस् है भनेर हामीले भन्न सकेनछौँ हामीले त्यो चाहिँ तयार गर्न सकेनछौँ यो चाहिँ राजनैतिक दलहरूले नै आफैलाई चाहिँ जिम्मा लिनुपर्छ ती महिलाहरू आफैले गरेनन् भन्न न हाम्रो महिला सङ्गठनहरूले गरे न स्थानीय तहका राजनैतिक द होइन कमिटीहरूले गरे राजनैतिक नेताहरूले गरे त्यो कमजोरी हामीले गरेकोले अहिले पनि वडा अध्यक्षमा खासै धेरै महिलाहरू थपिन्छन् जस्तो लाग्दैन अर्कोतिर भनेको चाहिँ अहिले जुन अब सरकारको गठबन्धनको कुरा छ गठबन्धनको हिसाबमा चाहिँ नि अब निर्वाचन आयोगले धारा 38(4) अनुसार उम्मेदवारी उठाउने कुरामा सजग त गराएको छ त्यसले खासै धेरै फरक पार्छ जस्तो लाग्दैन र अर्को चाहिँ नि एउटा मात्रै उम्मेदवारी दिँदाखेरि महिलाको उम्मेदवारी दियौ भन्ने जुन चाहिँ निर्देशन थियो अब त्यो चाहिँ नि त्यो प्रगतिशील कार्यान्वयन भन्ने हाम्रो के अरे संविधानको धारा 53 टेकेर दिएको हो त्यो निर्देशन त्यो कुरामा गठबन्धनका दलहरूले अब्जेक्सन गरे त्यो गरिसके पछाडि अब त्यसमा प्राथमिकता मात्रै भनेपछि गठबन्धनबाट महिलाहरूको उम्मेदवारी पर्ने सम्भावना कम छ त्यो स्थितिमा मैले चाहिँ नि आम रूपमा मतदाताहरूलाई एउटा आग्रह के गर्छु भने महिलाहरूलाई मत हाल्ने सम्भावना रहेसम्म प्रमुख उपप्रमुख र वडा अध्यक्षमा मत महिलालाई हाल्नुहोस् भन्ने म चाहिँ आग्रह गर्न चाहन्छु त्यसो हुँदाखेरि कोही न कोही जहाँबाट जो उठेको छ भने नि यदि कानुनको भावना संविधानको भावना विपरीत कुनै पार्टीले प्रमुख र उपप्रमुख दुइटैमा पुरुष दिएको छ भने त्यसमा अर्को पार्टीबाट अथवा स्वतन्त्र महिला चाहिँ उम्मेदवार भएका छन् भने पनि त्यो महिलालाई चाहिँ मत दिनुहोस् र संविधानको भावना जोगाउने संविधान जोगाउने कानुन जोगाउने पार्टी जोगाउने होइन पार्टी सिस्टम पार्टी भनेको चाहिँ पार्टी यो जुन खालको चाहिँ नि अहिले निर्वाचनै एउटा चाहिँ निर्दलीय निर्वाचन हुने हो कि भन्ने चाहिँ नि स्थितिमा पुगेको बेलामा यो चाहिँ पार्टी सिद्धान्त कानुनको भावना संविधानको भावना जोगाउनको लागि मतदाताहरूले आफ्नो विवेक प्रयोग गर्नुपर्छ विवेक प्रयोग गर्नुहोस् भन्ने पनि मेरो चाहिँ आग्रह छ जसले गर्दाखेरिमा कम्तीमा हिजोको भन्दा महिलाहरूको निर्वाचित सङ्ख्या कम नहोस्